एनइबी क्लास टुवेल्भको रिजल्टको एउटा अपडेट आएको छ र त्यही अपडेटको जानकारी दिन म यो भिडियो बनाइरहेको छु त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एउटा लाइक गर्नुहोला सो एनइबीले चाहिँ आज एउटा बोर्ड मिटिङ बस्ने र क्लास टुवेल्भको रिजल्ट पब्लिस गर्ने भनेर एनाउन्स गरेको थियो तर एनइबीको चाहिँ बोर्ड मिटिङ आज बसेन त्यसले गर्दाखेरि आज रिजल्ट आएन सो सम्भवत रिजल्ट चाहिँ भोलिको डेटमा आउन सक्छ र भोलि चाहिँ एनइबीको बोर्ड मिटिङ भयो भने भोलि चाहिँ रिजल्ट स्योर आउँछ सो रिजल्ट कतिखेर आउँछ भनेर तपाईँले थाहा पाउन पनि एकदमै सजिलो छ जब एनइबीको बोर्ड मिटिङ बस्छ त्यो बोर्ड मिटिङ बस्ने बित्तिकै तपाईँहरूको रिजल्ट पब्लिस्ड हुन्छ तर वेबसाइटमा आउन चाहिँ केही टाइम लाग्छ जस्तो एक दुई घन्टा लाग्छ सो तपाईँले अनुमान लाउनु होला एनइबीको बोर्ड मिटिङ बसेको एराउन्ड एकदेखि दुई घन्टामा चाहिँ तपाईँहरूको वेबसाइटमा रिजल्ट पब्लिस्ड हुन्छ र वेबसाइटमा पब्लिस्ड हुन चाहिँ अलिकति टाइम लाग्ने भएकोले गर्दाखेरि तपाईँले छिट्टो रिजल्ट हेर्नको लागि चाहिँ सोह्र सय एकमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ र त्यहाँ कल गरेर तपाईँहरूले आफ्नो रिजल्ट पत्ता लगाउन सक्नुहुन्छ यो चाहिँ तपाईँहरूले एनटिसीको सिमबाट कल गर्नुहोला र साथै तपाईँहरूले एसएमएस पनि पठाउन सक्नुहुन्छ यही नम्बरमा यसरी तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ र रिजल्ट आइसकेपछि चाहिँ म तपाईँहरूलाई रिजल्ट कसरी हेर्ने त्यसको बारेमा सम्पूर्ण जानकारी एउटा कम्प्लिट भिडियो ल्याउनेछु सो सबैजनालाई बेस्ट अफ लक यो भिडियोमा यति नै आई विल मिट यु इन अ नेक्स्ट भिडियो